अशेषदया पात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम् लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् यतिपदिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षठरिपुमदसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलेय प्रत्यनीक जगदैकतान श्वेतर समस्त वस्तु विलक्षण असंख्य कल्याण गुणगणैक निलय भक्तवांछा कल्पतरो भगवान राधा दामोदर को श्री चरणारविन्दमा कोटिश नमन गर्दै आचार्य श्री चरणमा पनि दण्डवत गर्दै गर्दै श्रद्धेय भक्तगण हामी कार्तिक मास महात्म्य भगवान राधा दामोदरसँग सम्बन्धित भएको हुनाले यी कथाहरू श्रवण गर्दैछौँ र कथा श्रवण गर्ने क्रममा कथा श्रृङ्खलाको 11औं अध्यायको प्रसंग हामी यहाँहरुको सामनेमा प्रस्तुत गर्दैछौँ हैन र आकाश दीपदानका कुराहरू हामीले 10औं अध्यायमा सुन्यौं। अगाडि बालखिल्य ऋषिहरू अन्य ऋषिहरूलाई लक्ष्य गरेर माध्यम बनाएर हामी मानव मात्रको कल्याण गर्ने कामनाले बताउँदै हुनुहुन्छ कि कार्तिकस्यासिते पक्षे द्वादशी वत्स संगीता गोधूलिकाल संयुक्त द्वादशी वत्स पूजने। कार्तिक महीनाको कृष्ण पक्षको द्वादशीलाई गोवत्स द्वादशी भनेर भनिन्छ। गोधूली समयमा द्वादशी को दिन गोधूली समयमा वत्स पूजा अत्यंत सुंदर बाछी को पूजा गर्ने। सुंदर सुंदर वर्षक ब्याएकी बाछासँग भएकी यस्ती गाईको पूजा गर्ने, चन्दन आदि द्वारा राम्रो राम्रो सुंदर घाँस खुवाउने, शुद्ध पवित्र खोले खुवाउने अनि चन्दन अक्षता पुष्प सबै कुरा गरेर गोधूली समयमा गाईको पूजा गर्ने। त्यस दिन गाईको दूध दही घिउ केही पनि नखाने भनेर भन्नुहुन्छ। दिनान्ते सूर्य दिनको अन्तिममा आधा सूर्य अस्ताउँदै गरेका आधा सूर्य बाँकी रहेका अवस्थालाई गोधूली बेला भनेर भनिन्छ। त्यो गोधूली बेलामा गाईको विधिवत पूजा गर्ने, अनेक सुन्दर दीपहरू बालेर निराजन गर्ने। मुख्य दीपा नवप्रोक्ता 9वटा दीप भनिएको छ। 9 प्रकारको ज्वालाले युक्त भएको दीप बाल्ने र निराजन गर्ने। यदि ती दीप बाल्दाखेरि दक्षिणपट्टि फर्केका ज्वालाहरू भए, तेजस्वी भए, सुन्दर शिखाहरू भए भने सुख सम्पत्ति ऐश्वर्य वृद्धि हुन्छ। स्थिरा चाहिँ सौख्यदा प्रोक्ता, स्थिर भए उभयपट्टि सिधै फर्केर गएका छन्, स्थिर भए भने हैन चेत सौख्यदा प्रोक्ता विपरीतता दुःखदा, विपरीत त्यस्ता अरू चारतिर घुमिरहेका यता फर्केका भए भने दुःखदायी बन्ने छन्। यस्तो प्रकारले बताउनुहुन्छ। दीपको पनि महत्त्व छ। यसै कारणले प्राचीन कालमा नै हाम्रा महर्षिहरू दीप बालेर जमरा उमारेर ती जमराको गतिलाई, जमराको लक्ष्य कतापट्टि फर्केको छ, तिनका टुप्पाहरू कता ढल्केका छन्, यी सबै कुरालाई देखेर वर्षभरिको शुभाशुभ जाँच्नुहुन्थ्यो। दीपको पनि त्यही छ। यस्ता प्रकारले 5 दिन द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा 5 दिन पर्यन्त
पाँचै प्रकारले निराजन गर्ने अरे भगवानलाई आरती गर्ने निराजन विधि पक्षम सम्सूचयत्योदौ हैन। पहिलो प्रथम दिनको निराजनको आरतीको जुन ज्वालाले दीपको ज्वालाले सूचना गर्दछन् कि कस्तो प्रकारको हुन्छ समय, तिथिभरि कस्तो हुन्छ त्यो समयभरि, त्यो समय कस्तो पक्षम सम्सूचयत। पहिलो दिनको दीपका ज्वालाले एक पक्षभरिको सूचना गर्दछन्, त्यो पक्ष कसरी बित्दछ कस्तो आउँछ हैन। अनि दोस्रो दिनको ज्वालाले, पहिलो दिनको ज्वालाले सप्ताहभरिको, दोस्रो दिनको ज्वालाले पक्षभरिको, तृतीय ऋतव प्रोक्त तेस्रो दिनको निराजन गरेका बत्तीका शिखाहरूले एक ऋतु पर्यन्तको र चौथो दिनको निराजन गरेका दीपका ज्वालाले अयन 6 महिनाको र पाँचौं दिन बालेका बत्तीका ज्वालाले एक वर्षभरिको सूचना गर्दछन् के कस्तो समय आउँदैछ, के कस्ता समयमा समय आउँछ भन्ने कुराहरूको सूचना ती दीपले, दीप शिखाले पनि गरिरहेका हुन्छन्। सुख शुभ अशुभको सङ्केत गरिरहेका हुन्छन्। यसरी आदौ देवांश तत्त्व विप्राण, पहिली देवतालाई, ब्राह्मणलाई, अनि गाई घोडाहरूलाई, हात्तीहरूलाई, गाईलाई, ज्येष्ठलाई, श्रेष्ठ व्यक्तिलाई, माताहरूलाई, योषित नारीहरूलाई ततो निराजितान दीपान स्वस्थस्थानेषु विन्यस्यति, निराजन गरेका दीपहरू आफ्ना आफ्ना ठाउँमा राखिदिनु, तत्स्थानमा राखिदिनु भनेर बताउनुहुन्छ। ज्येष्ठको देवताको गर्नु, ब्राह्मणको गर्नु, पितृहरूलाई गर्नु, आफूभन्दा ज्येष्ठ व्यक्तिहरूको गर्नु, माताको गर्नु, पिताको गर्नु, यसरी निराजन गर्नु भनेर बताउनुहुन्छ बालखिल्य मुनिहरूले। तो सुन्दर श्वेत शिखा भयो भने राम्रो हुन्छ अरे हैन। अतिरिक्तेषु युद्धादीन, अरू श्वेत शिखा छोडेर अरू पहेँलो पहेँलो अथवा रातो रातो हरियो हरियो खालका भयो भने अनेक प्रकारका कृष्ण शिखेषु छ, युद्ध हुन्छ अरे। यस्ता प्रकारले ती शिखाको पनि विशेष महत्त्वको बारेमा ध्यान दिनु भनेर बताउनुहुन्छ। यस्तै एकाङ्गी नाम गरेकी एउटी नारीले एकाङ्गी नाम गोपाला तनयैच व्रतम कृतम धनधान्य समायुक्ता जाता वर्षत्रयेण सा। एकाङ्गी नाम गरेकी एउटी ग्वालिनीले यस व्रतलाई गोवत्स द्वादशीको व्रत पूर्णिमासम्म गरेको हुनाले 3 वर्षभित्रमा धनधान्यले सम्पन्न भएकी थिइन् भनिकन बालखिल्य मुनिले यसरी ऋषिहरूलाई बताउनु भएपछि ऋषिहरूले प्रश्न गर्नुभयो, का एकाङ्गी कथम जाता हो, त्यो एकाङ्गी भनेकी को हुन्, कसरी जन्मिन्, कहाँबाट कसकी छोरी हुन् इत्यादि आफैलाई बताउनुहोस् भनेर मुनिहरूले प्रश्न गर्नु भएपछि बालखिल्य ऋषि के भन्नुहुन्छ भने, ऋषिकेश नाम गरेको एकजना जसलाई सचैला पनि भनेर भनिन्थ्यो ग्वाल थिए एकजना, 8000 गाईहरू थिए, बाछा कति थिए त्यसको गन्ती नै छैन। त्यस्तो प्रकारले एउटी कन्या थिइन् हैन, एकाङ्गी नाम गरेकी कन्या थिइन्। पुत्र भएन, छोरो नभएपछि छोरो प्राप्तिका लागि धेरै यत्न गरे, धनधान्यादि गोदान गरे, यज्ञ यागादि गरे, ब्राह्मणलाई दान गरे, सबै कुरो भयो नभन्दै पुत्रोभ्यजायत, समय अनुसार पुत्र पनि प्राप्त भयो। दुन्दुभी नाम विख्यात, यस्तो प्रकारको पुत्र प्राप्त। दुन्दुभी नाम गरेका एकजना पुरोहित थिए ती ऋषिकेश नाम गरेका ग्वालाका। ती पुरोहित अति कुटिल धूर्त थिए, एउटा आँखो पनि थिएन। लोभको इच्छाले गर्दाखेरि लोभी, अत्यन्त लोभी भएर यस्ता लोभीले नामै बदनाम गर्छन्। यस्तो लोभी थिए। लोभी भएपछि के भन्यो भने त्यो पुत्र जन्मेपछि तिम्रो पुत्रको मूल परेछ, अब यसले वंशको नाश गर्छ भनेर चाहिँ गलत बाटो देखाइदिएपछि एकाङ्गीलाई के भने ती ग्वालले भने, यो तिम्रो भाइ मुखमा मह र घिउ लगाएर गङ्गामा विसर्जन गरिदेऊ भनिकन एकाङ्गीलाई हराए बाउले। बिचारा दिदी चाहिँले त्यो भाइलाई बोकेर गई, लगेर एउटा वृक्षको एउटा गुण बनाएर कोटरमा त्यस्ता ठाउँमा लगेर राखी जहाँ कसैले नदेखेको छ भनेर। अनि बार बार जाने, त्यसलाई कसो कसो गरेर त्यसलाई भोजन सोजन गराउने,
तस्मै पय पाएत्वा दूध खोज्ने लाने गाईको दूध र पिलाउने यस्तो गर्ने गर्दथे। नभन्दै केही समयमा यौवनयुक्त भयो त्यो केटो पनि एकाङ्गी दुन्दुबी प्राह एकान्ते वचनम लघु। एक दिन ती दुन्दुबी ब्राह्मणले के भने ती एकाङ्गीलाई भने सम्पत्ति धेरै छ, विवाह गर्न पाइयो भने त सम्पत्ति प्राप्त हुन्छ भनेर कि हे एकाङ्गी तिमी मसँग विवाह गर, म तिमीलाई धेरै चाहन्छु भनिकन यस्ता प्रकारले ती एकाङ्गीलाई ती दुन्दुबी ब्राह्मणले भनेपछि एकाङ्गीले के भने धिङ मूर्ख काण दुष्टामन अहम त्वाविरकन्द कन्यका। हे ब्राह्मण, तपाईँ ब्राह्मण भएर पनि दुष्ट मति लिनुभयो, तपाईँको यसै पनि आँखो एउटा छैन, यसकारणले गर्दा म त अहिर कन्या हुँ, गोप कन्या हुँ, तपाईँ ब्राह्मण हुनुहुन्छ, ब्राह्मण भएर मसँग कसरी विवाह गर्नुहुन्छ भनेर भनेपछि चतुर्वर्ण कन्याकापि विवाहिया ब्राह्मण सुबै, चारै वर्णका कन्या विवाह गर्नु भनेर शास्त्रमा बताइएको छ। यसकारण म तिमीसँग विवाह गर्न चाहन्छु भनेर भनेपछि एकाङ्गीले मानिनन्। के भने याचकम न वरिष्यामि, म तपाईँ जस्तो याचकलाई वरण गर्दिनँ, तपाईँ लोभी हुनुहुन्छ, लोभीसँग विवाह गरेर भोलि गएर म पनि दुःख पाउँछु भनेर भनेपछि ती दुन्दुबी नाम गरेका ब्राह्मण एकाङ्गीका पछि लागे। एक दिन नभन्दै एकाङ्गीले त्यो भाइलाई गएर दुध पिलाउँदै थिइन्, केही खुवाउँदै थिइन्, त्यसको रक्षा सेवा गर्दै थिइन्। गर्दा गर्दै ती दुन्दुबी नाम गरेका ब्राह्मणले गएर ऋषिकेश नाम गरेका ग्वालालाई दिए, एकाङ्गीका बाबुलाई गएर भनिदिए तिम्री छोरीको चरित्र राम्रो छैन, त्यो जुन बालक तिमीले फ्याँक्न पठाएको त्यो बालक फ्याँकिन र त्यसले पाली ताली गरेर हुर्काइरहेकी छ, अब भोलि गएर भने तिम्रो वंशलाई बडा बर्बाद हुन्छ भनेर भनेपछि त्यहाँका गाउँका मानिसहरू भेला भएर त्यो एकाङ्गीलाई र त्यो एकाङ्गीका भाइलाई त्यहाँबाट निकालिदिने भए, त्यहाँबाट पनि त्यो जङ्गलबाट पनि जहाँ बसेर त्यो भाइको रक्षा गर्दै थिइन् एकाङ्गीले जङ्गलतिर, त्यहाँबाट पनि निकालिदिए, जङ्गलबाट पनि निकालिदिए। एकाङ्गी तत्र सन्तृष्टा क्रीडन्ती यवनैषः। अर्को कुरा के आरोप लगायो भने धेरै मुसलमानसँग क्रीडा गर्दै थिए, खेल्दै थिए, हिँड्दै थिए, घुम्दै थिए, मुसलमानलाई मन पराउँछे र त्यो मुसलमानबाट जन्मेको बच्चो त्यहाँ राखी छोडेको छ भनेर यस्ता प्रकारले ती दुन्दुबीले नाना भाँतीका चाहिँदा नचाहिँदा कुरा लगाइदिइसके पछाडि बाउ चाहिँले गोरुका ढाडमा डोरीले दुईटैलाई बाँधेर उसले भने यो मेरो भाइ हो, तपाईँले फ्याँक्न पठाएको थियो, मैले यसको रक्षा गरेँ, मलाई बहिष्कार नगर्नुहोस्, तिरस्कार नगर्नुहोस् भनिकन उनले बिचारा धेरै अनुनय विनय गर्दाखेरि पनि बाउले पनि मानेनन्, गाउँका व्यक्तिहरूले पनि मानेनन्। यस्तै हुँदो रहेछ समयमा जब मनुष्य एक्लो पर्छ तब कसैले पनि साथ दिँदैनन् र यसलाई दण्ड दिनुपर्छ, बहिष्कार गर्नुपर्छ भनिकन ती दुन्दुबी नाम गरेका ब्राह्मणले भनेपछि गोरुका काँधमा वृषोती तामसमादाय गतो दैवसी योगत, गोरुका ढाडमा बाँधिदिए दिदीभाइलाई दुईटै लाएर पठाइदिए। त्यहाँबाट दैववश संयोगवश त्यो गोरु पनि घुम्दै घुम्दै हरिद्वारमा पुगेछ। हरिद्वारमा पुगेपछि कसो कसो गर्दा त्यो बन्धनहरू पनि खुले, दुईजना दिदीभाइ नै त्यहाँबाट हरिद्वारमा गएपछि त्यो गोरुका ढाडबाट ओर्ली कसोस गरे, कसैलाई फुकाउन लायो होला, बन्धनादिर विनिर्गता सातु बालकोपी विमोचितः, गोरुका ढाडबाट ओर्लिए। वृषभस्तेन पासेन बद्धो बालिकया तथा, बालिकाले त्यो गोरुलाई पनि त्यहीँ बाँधिन्, घाँस पानी गरिन्, भाइको रक्षा गरिन्। नभन्दै वृषणादाय साधुबलम कन्दादिकम भक्षयित्वा कुटिम तत्र चकारसा, कन्द मूल फल खाएर बसिन्, कुटी बनाएर त्रिणीहरू ल्याइन्, बिक्री गरिन्, त्यो गोरुको पनि रक्षा गरिन्, भाइको पनि रक्षा गरिन्, त्यही द्रव्यले सबै कुरो आगते कार्तिके मासी। नभन्दै त्यो गोरुको र त्यो भाइको पनि सेवा गर्दै गर्दै आउँदै गरेको कार्तिकको महिनामा अब हरिद्वारमा त छँदै थिइन्, दैनिक गङ्गामा गएर स्नान गर्ने, आफूले तृणहरू ल्याएर बेचेर गरेको पैसाले केही दान पनि गर्ने, ब्राह्मणलाई बोलाएर साधु सन्तकोलाई भोजन गराउने, बालबालिकालाई भोजन गराउने जस्ता काम गर्न लागिन्। समय व्यतीत हुँदै गयो, कार्तिकको महिनामा आयो र गोवत्स द्वादशीका दिन गाईको पूजा गर्दै 5 दिनसम्म ती एकाङ्गीले 5 दिन पर्यन्त गोवत्स द्वादशीबाट पूर्णिमा पर्यन्त व्रत गरिन्, दीपदान गरिन्, जस्तो जस्तो
बालखिल्य मुनिले बताउनु भएको छ त्यस अनुसार नै एकाङ्गीले पनि त्यो व्रतलाई सम्पन्नता गरिन्। बत्ती बालेर आरती गरेर निराजन गरेर आफूभन्दा श्रेष्ठ व्यक्तिलाई सम्मान गरेर गाईको पनि सम्मान गरेर त्यहाँ भएका साधु सन्तको पनि सके अनुसार आफ्नो योग्यताले भएअनुसार साधु सम्मान गरेर ऊर्जेसिते हरेश तिथ्याम गो पूजा वैष्णवै कृता हैन त्यो गरिन्। नभन्दै त्यो छेउछाउमा भएका वैष्णवहरूले पनि आएर गाईको पूजा गरे। त्यो विधिलाई उनले पनि जानिन् बुझिन्। सबै ब्राह्मणहरूले बताइदिनु भयो, सोध्नु भयो तिमी को हौ कहाँबाट आएकी हौ भनेपछि उनले पनि सबै वृत्तान्त बताइन्। यसकारणले यो भाइको रक्षा गर्दै म बसेकी छु भनेर भनेपछि आचार्यज्यूहरूले ब्राह्मणहरूले विद्वानहरूले सन्त महापुरुषहरूले बताइदिनु भयो बाबु यसै कार्तिकको महिनामा अवश्यमेव तिमीले यो गोवत्स द्वादशीबाट पूर्णिमा पर्यन्त यो सुन्दर व्रतलाई गर बालिके तिम्रो कल्याण हुन्छ। स्नानाय कार्तिके मासी गंगाद्वारे मुनीश्वर दृष्ट्वा वने बालिका सा वन कौतुक दर्शिनः। ती बालिकालाई देखेर सबैलाई बडा दया आयो र स्नान गर्न हरिद्वारमा आउनुभएका सन्त महापुरुषहरूले सबै कुरा बताउनु भयो। त्यस्ता दुन्दुबी नाम गरेका दुष्ट ब्राह्मणलाई पनि धिक्कार गर्नु